स्वर्णिम उहाँले त यहाँको होइन नि, बाहिरको हो, पाहुना हो भनेका छन्। आज बिपी कोइरालाका सच्चा अनुयायीहरू यहाँ धेरैजना हुनुहुन्छ। अहिलेको काङ्ग्रेसले बिपी कोइरालाको पुरानो सपनालाई बोक्न सकेको छैन। त्यसैले पनि मैले नैतिक विद्रोह गरेर चाहिँ म बाहिर निस्केको हुँ। तपाईँले पार्टी छोडेर आउनु पर्दैन, यसपालि भोट मात्रै फेरे पुग्छ, पार्टी फेर्नु पर्दैन। जहाँ हुनुहुन्छ त्यही बस्नुहोस्। तपाईँहरू चाहिँ यसपालि भोट फेर्नुहोस्, मत फेर्नुहोस्। नभए आइन्स्टाइनले, महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेथे पुरानै विधिले, पुरानै शैलीले अनि नयाँ उपाय चाहिँ आउँदैन भनेर। त्यो त्यसो कल्पना गर्नु त्यो एउटा चाहिँ लगभग पागलपन नै हो भनेर, उनले इन्स्यानिटी नै हो भनेर भन्ने गरेका थिए। त्यसैले तपाईँहरूलाई नयाँ प्रयोगको लागि, नयाँ अवसरको लागि एकचोटि नयाँलाई जाँच्नुहोस्। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा थेगो नै राखेका छौँ, जान्नेलाई छान्ने। मलाई लाग्छ तनहुका विवेकशील जनताले यो गर्नेछन्। राजनीतिलाई नै सङ्ल्याउने र त्यसका लागि विभिन्न प्रावधानहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको छ, होइन, नेताले टिका लगाइदिएर टिकट लिने, पैसाको खोलो बगाएर चाहिँ चुनाव लड्ने इत्यादि सबै हामी भत्काउँछौँ। नातागोता एउटै कमिटीमा नरहनेदेखि लिएर भातृ सङ्गठनहरू नराख्ने, कार्यकर्तालाई दास र बिचौलिया नबनाउने खालको असल राजनीतिक संस्कारको अभ्यास पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको छ। र हामीले गरेको अभ्यास र हामीले देखाएको बाटोले अरू दलहरूलाई पनि सुध्रन बाध्य बनाउँछ भन्ने आशा हाम्रो छ। तर यो राजनीति सङ्ल्याएर अर्थतन्त्र र समाज र कूटनीति, जलवायु परिवर्तन, यी सबै विषयहरूमा पनि हामीले एकैचोटि प्रहार गर्नुपर्नेछ। यी सम्भावनाहरूको खेलमा हामी होमिएका छौँ। मलाई आशा छ हाम्रा कुराहरू पत्याएर हाम्रो ट्र्याक रेकर्ड, पहिला गरेका कामहरू, मैले मुख्यतः राष्ट्रिय योजना आयोगमा बसेर भूकम्पपछि गरेको काम इत्यादिले त्यसले त्यो आत्मविश्वास पनि दिएको छ। नेपालमा छोटो समयमा के गर्न सकिन्छ, के गर्न सकिँदैन भन्ने कुराहरूको राम्रो ज्ञान पनि छ। र मैले कहिलेकाहीँ भन्ने गरेको छु, हाम्रो प्रेरणाको स्रोत 2015 सालको बिपी कोइरालाको जस्तो ऊर्जा, त्यो खालको हुटहुटी, त्यो खालको पेटमा आगो र निश्चित समयमा मुलुकलाई म यहाँ पुर्याउँछु भन्ने जुन सोच थियो उहाँको, त्यसैको प्रेरणाबाट पनि त्यो गुमाएको राजनीतिमा बरालिएको राजनीतिले त्यो मौलिक बिपी कोइरालाको सपनालाई एकातिर फ्याँकेको छ। त्यसलाई हामीले फेरि टकटक्याएर त्यसलाई पुनर्जीवित गरेर त्यो स्पिरिटमा चाहिँ हामी अगाडि बढ्न गइरहेका छौँ। मूलतः मैले 3वटा कुरा उठाइराखेको छु। 165वटै निर्वाचन क्षेत्र बनाउन हिँडेको मान्छे, विगत 10 वर्षदेखि राष्ट्रिय योजना आयोगमा बसेर काम गरेको, सरकारमा नरहँदा पनि एउटा चाहिँ थिङ्क ट्याङ्कको रूपमा चाहिँ लिड गरेर बसेको मान्छेले यो देश विकासको खाका, हाम्रा सम्भावनाहरू, हाम्रा अडचनहरू, हामीले टेक्नुपर्ने खुड्किलाहरूको बारेमा बृहत अध्ययन, सोच, बहस गर्दै आएको मान्छेले अब तनहुँ क्षेत्र नम्बर 1 लाई एउटा नमुना निर्वाचन क्षेत्र बनाउने आकांक्षा र एउटा अभिलाषा बोकेर म यहाँहरू समक्ष उपस्थित भएको छु। विगत 10औं दिनदेखि म वडा गाउँ टोल पुगेको छु र यहाँका निर्वाचित जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्दाखेरि मलाई थाहा छ यहाँका टारहरूका समस्या, यहाँका भन्ज्याङहरूका समस्या, यहाँका मिर्लुङकोट जस्ता उपल्लो भेगका समस्याहरू मोटामोटी रूपले उस्तै छन्। खानेपानीको चुनौती छ, सिँचाइको चुनौती छ, तटबन्धनका चुँदी खोला आज हामी जान्छौँ, विभिन्न माने चौकातिरका समस्याहरूबारे हामी त्यही स्थानीय रूपमा चाहिँ बोल्नेछौँ। तर खानेपानी, सिँचाइ, तटबन्धका समस्याहरू, शिक्षा, स्वास्थ्य, पोषणका समस्याहरू, भवन बनेका छन् तर त्यहाँ दक्ष जनशक्ति छैन, जनताले सेवा पाइरहेका छैनन्। एकजना आमाले मलाई भन्नुभयो, बाबु कोरोनाको सुई आएर बसेको 3 महिना भएछ, हामी यहीँ 100 मिटर पारी बस्छौँ, कोही आएर हामीलाई त्यो कोरोनाको सुई लगाइदिएन। यस्तो खालको यो बिम्ब हो। हामीले अहिले मैले बारम्बार भन्ने गरेको छु, पहिलो पुस्ताका विकासे चुनौतीहरूबाट अब हामीले फड्को मारेर दोस्रो पुस्ताका विकासे चुनौतीहरूमा गयो। त्यो भने के भन्दाखेरि बाटो बन्यो तर पक्की बाटो छैन, स्वास्थ्य चौकी छ तर सेवा छैन, स्कुल छ तर त्यहाँ विद्यार्थीहरू बालबालिकाहरू गएर केही सिक्दैनन्। यो सिकाइको सङ्कट अब दोस्रो पुस्ताको चुनौती भयो। त्यसैले यी सबै कुराहरूलाई हामीले समेटेर अहिले आम युवाहरूमा जुन नैराश्य छ, यो देश बन्दैन, यो देशमा केही पनि हुँदैन, मौका पाउनासाथ प्लेन चढेर हामी विदेशै जानुपर्छ, शाखा सन्तानको भविष्य नेपालमा छैन, अन्त छ भन्ने जुन आम नैराश्य छ, त्यसले एक असाध्यै घातक रोगको रूपमा नेपालमा यो विषाक्त भएर आएको छ। जनतै नहुने हो भने, त्यो पनि युवा जनता नहुने हो भने के देश, वृत्तिएको जनसङ्ख्याको देश रहँदैन र यो अस्तित्वमै सङ्कट आउने गरेर हामीले विकासको खाकालाई अगाडि बढाउनु पर्नेछ। त्यसैले यो स्थानीय विकासको मोडेललाई तनहुँमा काम गरेर यहाँ गरिएको असल अभ्यासहरूलाई हामीले अन्य जिल्लाहरूमा पनि चाहिँ यसलाई अनुकरणीय रूपमा चाहिँ उतार्नु पर्नेछ र त्यसको लागि पनि म यहाँ मैदानमा उत्रिएको छु। अर्को तनहुँ
तनहुँबाट निर्वाचित हुने सांसदले तनहुँ त हेर्छ नै, तर बाँकी देशको पनि दिशाबोध गर्ने नीतिगत कुराहरूमा, कार्यक्रमका कुराहरूमा, योजनाका कुराहरूमा, सार्वजनिक संवाद र बहसहरूमा हामीले त्यहाँ पनि सार्थक हस्तक्षेप गर्नुपर्छ। संसदको रोस्टममा बोल्दै गर्दा, नेपाललाई प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय मञ्चहरूमा बोल्दै गर्दाखेरि हामीले यो राजनीति, अहिलेको जुन विकृत राजनीति छ, फोहोरी राजनीति छ, पैसाको भूमिकाले यसलाई यति कुरूप बनाएको छ कि यसलाई अब संल्याउनु पर्छ। राजनीति ठिक ठाउँमा नआइकन राष्ट्रिय जीवनका अन्य पाटाहरू सबै ठप्प भएर बसेका छन्, कैद भएर बसेका छन्। राष्ट्रिय जीवन नै बन्धक भएको छ खराब राजनीतिले गर्दा। नेपालमा केही पनि नभएको भन्ने होइन। 30 वर्षमा धेरै कुराहरू भएका छन्, यही बाटाघाटा, पक्की घरहरू, शिक्षा, स्वास्थ्यमा प्रगति भएका छन्। तर हाम्रो गुनासो के हो भने जति गर्न सक्थ्यौँ त्यति गर्न सकेका छैनौँ। जति गर्न सक्थ्यौँ त्यति गर्न नसक्नुमा यहाँको राजनीति नै प्रमुख बाधकका रूपमा आएको छ। त्यसैले नयाँ युवा पुस्ताका प्रतिनिधिका रूपमा 6 महिना अगाडि मात्रै, 8 महिना अगाडि मात्रै तयारी गरेर रवि लामिछानेज्यूको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले सारा युवाहरूको आकांक्षालाई बोक्न सक्ने गरेर, युवाहरूका सपनालाई न्याय गर्न सक्ने गरेर जुन शक्ति निर्माण गर्नुभयो र जनताले पनि सुनेर एकै धक्कामा राष्ट्रिय दल बनाएर तपाईँहरूले देखाइदिनु भयो। अब यो अभियान कसैले रोकेर रोकिनेवाला छैन। यसलाई हामीले अगाडि बढाउँछौँ। अर्को 5 वर्षमा एक मना सरकार बनाएर हाम्रो सोच अनुसारको नेपाल बनाउने सङ्कल्प अब फेरि यो उपनिर्वाचनले चाहिँ अवसर दिएको छ। हामीले 19-20 सिट अहिले संसदमा छ। रमेश खरेल बारामा, चितवन 2बाट सभापति रवि लामिछाने र तनहुँबाट स्वर्णिम वाग्लेलाई तपाईँहरूले पठाइदिनु भयो भने हाम्रो शक्ति मजबुत हुन्छ र हामीले बनाउन खोजेको नेपाल, हामीले योगदान दिन खोजेको नेपालको प्रारूप अब देख्दै जानुहुनेछ संसदको भवनमा, सडकमा। र म 3 महिना, 5 महिना, 6 महिनाको अन्तरालमा यहाँ गाउँमा आएर फेरि डुल्नेछु। जितेपछि 5वटा पालिकामा म कार्यालयहरू राख्नेछु। तपाईँले चिरकटोमा लेखेर समस्या दिने होइन। अब एकदम वैज्ञानिक ढङ्गले नेता र जनताबीच सोझै सम्बन्ध हुने खालको एउटा नमुना संसदीय अभ्यासमा पनि म तनहुँ एकलाई चाहिँ लान चाहन्छु। तर यो राजनीति संल्याउने यो आफैमा महत्त्वपूर्ण छ। तर यो संलिएपछि, यसलाई अलिकति हामीले स्वच्छ लोकतान्त्रिक विधिमा ढालेपछि यसले अर्थतन्त्रका हाम्रा सम्भावनाहरू पनि खोल्छन्। अहिले नैराश्य छ। यही 22 जागरमा आएर मैले पसलमा अन्तर्क्रिया गरेको छु। दाजुभाइ दिदीबहिनीले भन्नुभएको छ, बाबु हाम्रो पहिला 35,000 40,000 रुपियाँको चाहिँ व्यापार हुन्थ्यो, अहिले त्यो सुकेर 8,000 10,000 मा झरेको छ भन्नुभयो। त्यो आर्थिक मन्दीको पछाडि एउटा मनोवैज्ञानिक उपचार पनि चाहिन्छ। अब चाहिँ केही हुन्छ है भन्ने आशा जगाउनु पर्छ। त्यसपछि बल्ल हामीले संस्थागत प्राविधिक निर्णयहरू, समाधानहरू चाहिँ जनतामा पस्कने हो, नीति निर्माणका विभिन्न तबकाहरूमा चाहिँ सरसल्लाह गरेर पस्कने हो। त्यसैले त्यो मनोवैज्ञानिक उपचारका रूपमा पनि आगामी वैशाख 10 को निर्वाचनको असाध्यै महत्त्वपूर्ण सन्देश छ। अब चाहिँ केही हुन्छ होला है, अब चाहिँ केही गर्छन् होला है भन्ने आशा दिन पनि आदरणीय सभापति रवि लामिछानेज्यू र म यो टन्टलापुर घाममा तपाईँहरूलाई पनि शास्ति दिएर गाउँ कुना काप्चाबाट बोलाएर यति सन्देश दिन खोजिरहेका छौँ कि अब बदलिन्छौँ, अब बदल्ने गर्छौँ। नभए यो देशको भविष्य यस्तै अन्धकारमै चाहिँ रहनेछ। युवाहरूमा आम नैराश्य जुन छ त्यसलाई चिर्नै पर्नेछ र त्यसलाई चिर्नको लागि पनि हामीले काम गरेर देखाउँछौँ। आज नेपालको संसदमा सबभन्दा तयारी गरेर अन्तर्राष्ट्रिय अभ्यासलाई पनि नेपाली ढाँचामा ढालेर त्यो जुन सशक्त उपस्थिति छ, नेपालको संसद जीवन्त भएको छ किनकि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले तयारी गरेका छन्, प्रस्तुत गरेका छन्। अब अहिले म नाम लिन चाहिनँ, तर दमौलीमा हाम्रो 3 गते, वैशाख 3 गते नेपाली संसदका स्टारहरू, नेपाली संसदका युवा आशाहरू चाहिँ त्यहाँ आएर बोल्दै हुनुहुन्छ। सम्भव भएसम्म तपाईँहरू 3 गते दमौली 3 बजे आउनुहोला, त्यहाँ हामी फेरि भेट गर्नेछौँ। त्यसैले यो मूलतः 3टा कुरामा मैले भनेर टुङ्ग्याएँ। यहाँको स्थानीय विकास, यसलाई नमुना क्षेत्र बनाउने एकीकृत ढाँचाका कुराहरू छन्, त्यसलाई देशव्यापी रूपमा चाहिँ हामी लान्छौँ। राजनीतिलाई नै संल्याउने र त्यसका लागि विभिन्न प्रावधानहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको छ हैन, नेताले टिका लगाइदिएर टिकट लिने, पैसाको खोलो बगाएर चाहिँ चुनाव लड्ने इत्यादि सबै हामी भत्काउँछौँ। नातागोता एउटै कमिटीमा नरहनेदेखि लिएर भातृ सङ्गठनहरू नराख्ने, कार्यकर्तालाई दास र बिचौलिया नबनाउने खालको असल राजनीतिक संस्कारको अभ्यास पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको छ र हामीले गरेको अभ्यास र हामीले देखाएको बाटोले अरू दलहरूलाई पनि सुध्रन बाध्य बनाउँछ भन्ने आशा हाम्रो छ। तर यो राजनीति संल्याएर अर्थतन्त्र र समाज र कूटनीति, जलवायु परिवर्तन यी सबै विषयहरूमा पनि हामीले एकैचोटि प्रहार गर्नुपर्नेछ। यी सम्भावनाहरूको खेलमा हामी होमिएका छौँ। मलाई आशा छ हाम्रा कुराहरू पत्याएर, हाम्रो ट्र्याक रेकर्ड
पहिला गरेका कामहरू, मैले मुख्यतः राष्ट्रिय योजना आयोगमा बसेर भूकम्पपछि गरेको काम इत्यादिले त्यसले त्यो आत्मविश्वास पनि दिएको छ। नेपालमा छोटो समयमा के गर्न सकिन्छ, के गर्न सकिँदैन भन्ने कुराहरूको राम्रो ज्ञान पनि छ। र मैले कहिलेकाहीँ भन्ने गरेको छु, हाम्रो प्रेरणाको स्रोत 2015 सालको बिपी कोइरालाको जस्तो ऊर्जा, त्यो खालको हुटहुटी, त्यो खालको पेटमा आगो र निश्चित समयमा मुलुकलाई म यहाँ पुर्याउँछु भन्ने जुन सोच थियो उहाँको, त्यसैको प्रेरणाबाट पनि त्यो गुमाएको राजनीतिमा बरालिएको राजनीतिले त्यो मौलिक बिपी कोइरालाको सपनालाई एकातिर फ्याँकेको छ। त्यसलाई हामीले फेरि टकटक्याएर त्यसलाई पुनर्जीवित गरेर त्यो स्पिरिटमा चाहिँ हामी अगाडि बढ्न गइरहेका छौँ। आज म तनहुँ जिल्लाका तमाम गाउँहरू टोलहरू घुम्दै गर्दाखेरि मलाई एउटा हर्ष लागेको छ। मैले कसैलाई गाली गर्ने गरेको छैन, मैले एउटा सकारात्मक कार्यसूची पेश गर्नेको छु र यो सकारात्मकताको यो अभियानमा सबै दलका साथीहरू जोडिनु भएको छ। यहाँ नेपाली कांग्रेसका साथीहरू जोडिनु भएको छ, नेकपा एमालेका साथीहरू, युवा पङ्क्तिहरू जोडिनु भएको छ, नेकपा माओवादीका साथीहरू जोडिनु भएको छ। धेरैलाई डर छ, पहिला पहिला पार्टी सदस्यता पनि लियो, एउटा पार्टीको एउटा आबद्धता पनि होला, तर हामीले भन्ने गरेका छौँ तपाईँले पार्टी छोडेर आउनु पर्दैन, यसपालि भोट मात्रै फेरे पुग्छ, पार्टी फेर्नु पर्दैन। जहाँ हुनुहुन्छ त्यही बस्नुहोस्, तपाईँहरू चाहिँ यसपालि भोट फेर्नुहोस्, मत फेर्नुहोस्। नभए आइन्स्टाइनले, महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेथे पुरानै विधिले, पुरानै शैलीले अनि नयाँ उपाय चाहिँ आउँदैन भनेर। त्यो त्यसो कल्पना गर्नु त्यो एउटा चाहिँ लगभग पागलपन नै हो भनेर, उनले इन्स्यानिटी नै हो भनेर भन्ने गरेका थिए। त्यसैले तपाईँहरूलाई नयाँ प्रयोगको लागि, नयाँ अवसरको लागि एकचोटि नयाँलाई जाँच्नुहोस्। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा थेगो नै राखेका छौँ, जान्नेलाई छान्ने। मलाई लाग्छ तनहुँका विवेकशील जनताले यो गर्नेछन्। मैले यहाँ अन्तिममा चाहिँ के भन्न चाहन्छु भने, कसैले स्वर्णिम उहाँले त यहाँको होइन नि, बाहिरको हो, पाहुना हो भनेका छन्। आज बिपी कोइरालाका सच्चा अनुयायीहरू यहाँ धेरैजना हुनुहुन्छ। अहिलेको काङ्ग्रेसले बिपी कोइरालाको पुरानो सपनालाई बोक्न सकेको छैन, त्यसैले पनि मैले नैतिक विद्रोह गरेर चाहिँ म बाहिर निस्केको हुँ, म त्यहाँ अट्न सकिनँ। तर आज मलाई एकजना सम्मानित राजनीतिज्ञले भन्दै हुनुहुन्थ्यो 2015 सालको निर्वाचनमा बिपी कोइरालाको आत्मवृत्तान्त पढ्नुभयो भने तपाईँले उहाँले नेपाललाई कसरी भावनात्मक रूपले जोड्ने, एउटा प्रशासकीय इकाइ जस्तो मात्र रहेको यो राष्ट्रलाई यहाँका यत्रा बहुलवादी विविधतापूर्ण देशलाई कसरी भावना एउटै मालामा कसरी जोड्ने भनेर उहाँको ठुलो चिन्ता थियो। अनि उहाँले भन्नुभएको रहेछ 2020 साल अर्को, यदि त्यति बेला पञ्चायतले लोकतन्त्रलाई अपहरण नगरेको भए 15 सालपछि आउने 2020 सालको आम निर्वाचनमा पहाडका मान्छेलाई उतारेर तराईमा चुनाव लडाउने, तराईका नेपालीहरूलाई चाहिँ पहाडमा र पहाडी उपत्यकाहरूमा ल्याएर चुनाव लडाउने उहाँको सपना थियो। त्यो बिपीको सपना के थियो भने यहाँ तनहुँको सांसद, गोर्खाको सांसद, चितवनको सांसद, काठमाडौँको सांसद होइन, नेपाली सांसद निर्वाचित गराउनुपर्छ भन्ने सपना उहाँले 50 वर्ष अगाडि देख्नु भएको थियो। तनहुँका चेतनशील विवेकशील जनताले र बिपी कोइरालाका सच्चा अनुयायीहरूले, सच्चा काङ्ग्रेसीहरूले यो कुरा बुझेका छन् भन्ने मलाई लाग्दछ। र यो महत्त्वपूर्ण सन्देश आज मैले 22 जागरको पावन भूमिमा आएर यो दिएको छु। यति भन्दै म अहिले चाहिँ बिदा हुन्छु। धन्यवाद।